अदालतले आदेश दिए पनि चलचित्र संघले आदिपुरुष फिल्म नचलाउने। उच्च अदालत पाटनले सबै भारतीय फिल्म प्रदर्शन गर्न पाउने गरी अल्पकालीन अन्तरिम आदेश जारी गरे पनि नेपाल चलचित्र संघले विवादित दक्षिण भारतीय चलचित्र आदिपुरुष भने प्रदर्शन नगर्ने निर्णय गरेको छ। सो फिल्ममा रामायणकी सीताको जन्मभूमि भारत दाबी गरिएको संवाद रहेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गत सोमबारदेखि आफ्नो नगर क्षेत्रभित्रका हलमा सबै भारतीय फिल्म प्रदर्शनमा रोक लगाएपछि चलचित्र संघले प्रदर्शन गर्न पाउनु पर्ने माग राखी उच्च अदालत पाटनमा रिट निवेदन हालेको थियो। यसमै हिजो बिहिबार सुनवाई गर्दै त्यसरी फिल्म प्रदर्शन रोक्न नमिल्ने भने अल्पकालीन आदेश जारी गरेको छ। सोही आदेश बमोजिम चलचित्र संघले काठमाडौँ नगरपालिका सहित देशभर आदिपुरुष बाहेकका भारतीय फिल्म चलाउने शुक्रबार विज्ञप्ति जारी गरेर जानकारी गराएको छ। श्री उच्च अदालत पाटनले मिति 2080/3/7 विपक्षीहरूको नाममा हिन्दी एवं अन्य चलचित्रहरू प्रदर्शन गर्न बाधा नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी भएको बेहोरा सबैमा जानकारी गराउन चाहन्छु। संघका महासचिव नरेन्द्र महर्जनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सोही आदेशलाई पालना गर्दै अर्को आदेश नभएसम्म हिन्दी चलचित्र आदिपुरुष बाहेक अन्य स्वदेशी तथा विदेशी चलचित्रहरू आजैका मितिदेखि नेपालभर प्रदर्शन गरिने बेहोरा सम्बन्धित सबैमा जानकारी गराउन चाहन्छु। तर संविधानविद आचार्य अदालतको आदेश नमान्ने बालेनका पक्षमा संविधानविद भीमार्जुन आचार्य भारतीय फिल्म रोग विरुद्ध अदालतले जारी गरेको आदेश मान्दिन भन्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका पक्षमा देखेका छन्। दक्षिण भारतीय फिल्म आदिपुरुषमा रामायणकी सीता भारतमा जन्मेकी थिइन् भन्ने आशयको संवाद रहेको दावी गर्दै मेयर शाहले गत सोमबारदेखि काठमाडौँ महानगरपालिकाका हलमा सबै भारतीय फिल्म प्रदर्शनमा प्रतिबन्ध लगाएका थिए। तर सोही विरुद्ध नेपाल चलचित्र संघले दायर गरेको रिट निवेदनको सुनवाई गर्दै उच्च अदालत पाटनले बिहिबार मात्र त्यस फिल्म प्रदर्शनमा रोक लगाउन नपाइने अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। तर मेयर शाहले यो देशको सार्वभौम सत्ता र स्वाधीनताको सवाल भएको भन्दै यस विरुद्ध आदेश दिने अदालत पनि नमान्ने र भारतीय फिल्म प्रदर्शन निषेधलाई निरन्तरता दिने अडान लिएका छन्। जुन विषयमा दुई थरी मत प्रकट भइरहेका छन्, एक थरीले बालेनले राष्ट्रियताका सवालमा लिएको निर्णय जायज भनिरहेका छन् भने अर्को थरीले अदालत कानुन नै मान्दिन भन्नु संविधान विपरीत काम हो भनी कडा आलोचना गरिरहेका छन्। यसै क्रममा संविधानविद भीमार्जुन आचार्यले भने घुमाउरो तरिकाले बालेनकै पक्ष लिएका छन्। आचार्यले कानुनी राज्यमा अदालतको आदेश मान्दिन भन्न त नपाइने तर अदालतले पनि आफू के का लागि बनेको हो भन्ने हेक्का राख्नुपर्ने टिप्पणी गरेका छन्। अदालतका धेरै काम कारबाही आलोच्य भएको पनि उनले उल्लेख गरेका छन्। कानुन राज्यमा अदालतको आदेश मान्दैनौँ भन्ने अधिकार कसैलाई हुँदैन, चित्त नबुझे पनि पालना गर्नुपर्ने बाध्यता रहन्छ संविधानविद आचार्यले शुक्रबार सामाजिक सञ्जाल मार्फत भनेका छन्। तर अदालतले पनि कानुन संविधान र स्वयं अदालत देशका लागि बनेका हुन्, देश अदालत कानुन र संविधानका लागि होइन भन्ने हिक्का राख्नुपर्छ। अदालतका धेरै काम कारबाहीहरू आलोच्य छन्।